नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार युवी फेयर क्रिम। अब लड़कों की निकल पड़ी सर्भोकोन, राक्षस अब कंट्रोल में। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले, द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ विभिन्न कार्यक्रम गर्दै मङ्गलबार मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइएको छ। सार्कको 11 सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 तत्कालीन व्यवस्थापिका संसदबाट 2063 भदौ 20 गते अनुमोदन भएपछि त्यही दिनको सम्झनामा 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि काठमाडौँमा प्रभात फेरीको आयोजना गरेको थियो। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले आगामी पुससम्म मेलेम्चीको खानेपानी आयोजनाको पानी काठमाडौँमा ल्याइने बताउनु भएको छ। काठमाडौँमा मङ्गलबार गरिएको साक्षात्कारमा मन्त्री यादवले वर्तमान सरकारले नै मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने दावी गर्नुभयो। यसअघि आगामी दसैँसम्म मेलम्चीको पानी काठमाडौँमा ल्याइसकिने बताइएको भए पनि विभिन्न कारणले काममा केही ढिलाएको भन्दै मन्त्री यादवले 27.5 किलोमिटर टनेल खन्नुपर्ने 18 किलोमिटरभन्दा बढी खन्ने काम सकिएकाले अब पुसभित्र पानी आइसक्ने बताउनुभयो। प्रदेश नम्बर 2 असोज 2 गते हुन गइरहेको तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको विषयमा उत्पन्न विवादले राष्ट्रिय जनता पार्टी राजपा नेपाल विभाजनको सङ्घारमा पुगेको छ। उम्मेद्वार छनौटमा असन्तुष्टि जनाउँदै राजपाका सचिव गजेन्द्र मण्डलले पदबाट राजीनामा दिनुभएको छ। उम्मेद्वार छनौटमा अध्यक्ष मण्डलका केही नेताले आफ्ना नातागोताका व्यक्तिलाई प्राथमिकता दिएको भन्दै मण्डलले राजीनामा दिएका हुन्। राज्यपालले 2 प्रदेशको स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौट गर्न केन्द्र स्तरबाट 3 निर्देशक समिति बनाएको थियो। कर्णालीको मौलिक संस्कृति प्रवर्धन गर्ने उद्देश्यले मङ्गलबार भ्रिकुटी मण्डपमा कर्णाली वृत्त सांस्कृतिक उत्सव आयोजना गरेको छ। कर्णाली समाज र सांस्कृतिक संस्थानद्वारा संयुक्त रूपमा आयोजना गरिएको एक दिने उत्सवमा कर्णालीका कलाकारले गाउँघरमा प्रचलित ठेट भाषा र शैलीमा गाइने र नाचिने देउडा लगायत विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उत्सव आयोजक समितिका संयोजक प्रेम बहादुर बोहराले नजर फेरौँ र कर्णाली हेरौँ भन्ने मूल नाराका महत्त्व आयोजना गरिएको जानकारी दिनुभयो। उत्सवमा कर्णाली अञ्चलका डोल्पा, हुम्ला, जुम्ला, मुगु र कालीकोटका सांस्कृतिक पहिचान झलक्ने प्रस्तुति गरिएको थियो। नेपाल तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। पर्सामा आन्तरिक कार्यालयको छाप अङ्कित 87,000 बढी नक्कली स्टिकर सहित आइतबार पक्राउ परेका भारतीय वीरेन्द्र गुप्तालाई थुनामा राखी अनुसन्धान भइरहेको छ। भारतबाट सामान लिई नेपालतर्फ आइरहेको हिमालय ट्रान्सपोर्टको गाडी वीरगञ्ज भन्सा क्षेत्रमा जाँच गर्दा सो नक्कली स्टिकर फेला परेको आन्तरिक राजस्व कार्यालय पर्साले जनाएको छ। कार्यालयका अनुसार सो स्टिकर काठमाडौँ बौद्ध स्थित हरिओम ट्रेडिङ प्रालीको रहेको अनुसन्धानका क्रममा खुल्न आएको छ। सो स्टिकर आन्तरिक राजस्व विभागले मात्र मगाउने कानुन प्रावधान रहे पनि हरिओम ट्रेडिङ प्रालीले कसरी ल्यायौँ भन्ने बारेमा छानबिन भइरहेको छ। हस्त, नेपाल वन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।